किन हालेनन्, गर्ने बित्तिकै किन हाल्दैनन्। दस वर्ष पछाडि आज तपाईँहरूले बङ्जनलाई लगेर हालिदिनु भयो, खेलाडीलाई लगेर हालिदिनु भयो, हिरोलाई हालिदिनु भयो, अर्को इन्द्राणी केस ल्याउनुहुन्छ, फलानो केस ल्याउनुहुन्छ। यी केसै केस, यी के हुन्, यी के हुन् चाहिँ के चिजी हुन् र हेर्नुपर्ने। हामीले गणतन्त्र लडेर ल्याएको थियो भने, गणतन्त्रमा लोकतन्त्र आएको छ भने जनताको आवाज अधिकार र प्रत्येक नागरिकको अधिकार पाउनु छ भने प्रधानमन्त्री महोदय तपाईँले यी चिजलाई सिध्याउँछु भनेर ती तिनचोटि प्रधानमन्त्री हुँदा यो देश आज कहाँ पुगेको छ? एउटा अभियान त भनौँ त दुर्गे पर्सै एयरपोर्टमा झरेर व्यापारीले सुन बोकेर आउँछन्, चेलीबेटीले भुँडी बोकेर आउँछन् भन्छ। मैले 10 रुपियाँ केजी प्याज देऊ प्रधानमन्त्री महोदय भने, मैले मलाई मेरा छोराछोरीहरूलाई सस्तो क्लास गरिदेऊ भने, मेरो लागि अधिकार मागे, म कुनै दिन व्यवस्था बदल्न हिँडिनँ। उच्च विचार राखेर रा। अगर यो कुराको तपाईँहरूले सावधान गर्न पाउनु भएन भने तपाईँहरूका शिरमा पेटीकोट पनि उडाइदिन युवा युवती रेडी हुनेवाला छन्। किनभने त्यतिखेर तपाईँले दोष दिन जनतालाई मिल्दैन। देशको नैतिकता र यी राज्यमा भएका 3 करोड नेपाली जनतालाई के कुरा पच्छ र संविधानले के कुरा पचाउँछ भनेर कसैलाई यसरी देखाउनु भन्दा 4 वटा अम्ला आफूलाई देखाइएको हुन्छ। त्यो हिसाबले गर्दा कुनै पनि अभियान त अगर यो देशको लागि निक्लिन्छ भने त्यसले गर्नुपर्ने काम के हुन्? अभियन्ताले पनि ती काम गर्नुपर्छ, नभए कानुनले सकेन भने समाजले पनि हातकडी लगाएर अभियन्ता हुन्, भिआइपी हुन् या तपाईँका पब्लिक हुन्, जोसुकै हुन्, यो देशलाई र यो देशले ल्याएको लोकतन्त्र भनेको जनताको अधिकारमा चल्छ, जनताको कानुन हुन्छ र त्यो जनतालाई कानुन बनाउन एउटा बाउ राखिएको हुन्छ। आज यी बाउहरू के हेर्दैछन् त? र यिनै कुरा, यिनै देशका विकृति र नेपाली 3 करोड नेपाली जनताले चाहिँ आज मिडिया दाजुभाइलाई पनि छाप लगाएका छन् यी चिजमा। सम्पूर्ण चिजहरूलाई समेटेर मेरा पत्रकार दाजुभाइ दिदी बहिनीहरूले संविधानको दायराभित्र बसेर मलाई प्रश्न गर्नुपर्छ, मैले भन्न खोजिरहेको के छ र मैले तपाईँहरूलाई यत्रो 2-3 मिनट भनिरहेको के छु, तपाईँले बुझ्नुभएको छ? अभियन्ता छन् यसमा, यसमा मिडियाको पनि कुरा आउँछ, यसमा तपाईँका भिआइपीका पनि कुरा आउँछन्, युवा नेताका पनि कुरा आउँछन्, खेलाडीका पनि कुरा आउँछन्। नाम लिन हामीलाई आवश्यकता छैन। अगर यिनै आवश्यकता खोज्दै गयो भने यी सम्पूर्ण भिआइपीका पनि यी दिन हामी ल्याइदिन्छौँ। त्यो हिसाबले गर्दा मेरा पत्रकार महोदय दाजुभाइहरूले मैले के भन्न खोजेँ, 3 करोड नेपाली जनता विदेश गरी, विशेष गरी देश विदेशमा रहेका हाम्रा दाजुभाइ दिदीबहिनीहरूको एकदम गुनासो छ। तपाईँहरूले पनि कमेन्ट पढ्नुभएको छ, तपाईँहरूले पनि हेर्नुभएको छ, तपाईँहरूले कतिवटा काण्ड बाहिर ल्याउनु भयो र कतिवटा काण्ड सक्सेस गराउनु भयो र कतिवटा काण्ड चाहिँ तपाईँका पेन्डम बनाउनु भयो, यो पनि तपाईँहरूले आफूमा आफै उजागर गर्नुपर्छ। यो हिसाबले तपाईँहरू यत्रो पत्रकार दाजुभाइहरू पालो गरी गरी रवि रक्त चुडालको चाहिँ तपाईँको धुवा आउने गरी र यी कुनै पनि विषयलाई नछोडिकन यो देशको अहिलेको यो पुस्ताको पत्रकार हुँ भनेर तपाईँहरू पनि यो आफू जन्मेको मातृभूमिमा चाहिने तपाईँलाई उभिँदा 5 इन्च हो, सुद्धा 5.5 फुट हो, यति मात्रै रोजेर तपाईँ 4th अङ्ग बनेर मलाई प्रश्न गरिदिनु होला। यति भन्दै म मेरा पत्रकार दाजुभाइहरूलाई भन्न चाहन्छु। मैले सामाजिक अभियान त मैले कहिले पनि आफूलाई आफै भनेको छैन, अहिले पनि तपाईँको रेकर्ड भइसकेको छ। म एउटा देशप्रेमी हो र म नेपाल नागरिक हो, मलाई यो देशको गभर्मेन्टको साइन भएको एउटा नागरिकता दिएको छ, त्यो नागरिकताभित्र बसेर मैले बोल्ने अधिकार जति पनि अहिलेसम्म मैले बोलेको छु कुनै पनि एक शब्द पनि संविधानबाट बाहिर गएको छैन। बास हजुर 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 हजुर
मलाई लाज लागेर म आज तपाईहरुलाई चाहिँ यही भनिसके त तपाईहरुले सोध्ने हो अब काण्ड ककसका आका छन् के भका छन् तपाईहरुले ककसलाई ल्याउनु भएको छ ककसको देखाउनु भएको छ के यही हो त सेल्फी हानेका फोटा ह घुमेका फोटा डिस्को जाँदाका फोटा नेतासँग घुमेका फोटा नेतालाई यो गर्दिनु न भनेर जाने कुरादेखि लिएर मेरो बुढो सरुवा गर्दिनु मेरो पोइ विदेश पठाइदिनु यो त जनताले लक्षण नै ती कुराहरू पार्टीमा भेटिन्छ कहिले तपाईँहरू ज्ञानेन्द्र साईजीको पनि एकचोटि निकाल्नु भएको थियो हरेकका नामहरू सहित निकाल्नुहुन्छ भने यिनै चिजका व्यथेतीलाई आजको दिनदेखि अगर यो 15 दिनमा हामीले अन्त्य गरेनौँ भने रवि चुडाल मिडियामा बोल्न छोडिदिन्छ त्यो हिसाबले गर्दा आज म त्यसरी आएको छु र तपाईँहरूले मलाई प्रश्न गर्नुपर्छ जुन जुन क्लिप तपाईँहरूले देखाउनु भएको छ के त्यो राम्रो हो होइन सेल्फी होइन म तपाईँहरूलाई सोध्दैछु जुन तपाईँहरूले भिडियो देखाइराख्नु भएको छ त्यो के हो सबैतिर निकाल्नु महेश बस्नेतको निकाल्नु न तपाईँ यस्तो शोभा र महेश बस्नेतको कुरा यहाँ आउने तपाईँहरूले सोध्ने बित्तिकै मैले यो विषयमा चाहिँ के भन्न चाहन्छु भने गृह मन्त्रालय र जुन प्रधानमन्त्री क्वार्टर छ नि पहिला उहाँहरूलाई यो चिजको म चाहिँ के भन्न चाहन्छु भने विचार गर तिमीहरूका पनि यी चिज आउँछन् मैले अघि के भने सम्पूर्ण भिआइपीका मेरो मोबाइलमा छन् यहाँ तपाईँको अडियो जुन विषयलाई तपाईँ उठाउनु हुँदैछ नि यहाँ छन् र मैले लेखेर पनि ल्याएको छु प्रुफ पनि ल्याएको छु यो विषय आउँदै जान्छ तपाईँको मैले के भन्दैछु भने महेश बस्नेत भनेको एउटा यो देशको युवा नेतामा पनि गनिनुहुन्छ उहाँ सुन्नु र दोस्रो कुरा युवा सङ्घको अध्यक्ष पनि हो उहाँ र एउटा देश र जनताले मन पराएर त्यो ठाउँमा पुग्नु भएको छ त्यो ठाउँमा त जो पनि जान चाहन्छ खोइ हामी पुग्न सकेका छैनौँ भने एउटा महेश बस्नेत युवा नेताको मात्रै हामीले कुरा गर्नुपर्छ कि यी जति पनि काण्ड आएका छन् यहाँ त महेश बस्नेतजीका मात्रै काण्ड त धेरैका आउँदैछन् नि त भोलि प्रधानमन्त्रीका पनि ल्याइदिनुहुन्छ तपाईँहरूले यहाँ छन् मसँग मोबाइलमा भने के यिनै चिज सत्य र प्रुफ सेल्फी र साल्फी हिँड्दा र खाँदाका कुराहरूलाई लिएर 10 वर्ष 5 वर्ष पछाडिका कुरालाई लिएर एउटै घरमा बस्ने दाजुभाइ दिदीबहिनीको युद्ध के कारणले भएको छ पहिला त्यो दिमागमा घुसाउन जरुरी छ हाम्रा छोराछोरीहरूले कसरी बात लान् हामी कसरी त्यो सामाजिक सञ्जाल हेरौँला के हो त्यो तपाईँहरू मन परिन्जल हामीहरू जोसँग पनि दोस्ती गर्छौँ आज यी चिजले गर्दा यही प्रश्न लिएर म आएको छु कि यिनै चिजले गर्दाखेरि हिँड्दै गर्दाखेरि पछाडि ठाउँ खाली छ भने कुनै चेलीले हात दिन भने रोक्ने स्थिति छैन पल्लो घरको चेलीसँग बोल्ने स्थिति छैन अब हामीसँग पनि त सेल्फी हान्छन् नि हान्दैनन् र क्लबमा भेट्छन् तपाईँको के नेता क्लब जाँदैनन् नेता केटीसँग हिँड्दैनन् नेता घुम्दैनन् नेता के डिस्को जाँदैन विश्वका नेता हेर्नु त रातभरि क्लबमा नाच्छन् पेन्टागनका नेताहरू भने यो देशमा सिस्टम बनाउनेले गलत सिस्टम बनायो त्यो सिस्टम त्यो म छल्दैन तपाईँहरू प्रश्नै सोध्दैन सुन्नु न एकछिन सुन्नु तपाईँका कोठा खोजेर राखिदिएका छन् उहाँलाई के गरेको उहाँलाई कसो गरेको भन्दाखेरि पनि उहाँले सबैभन्दा तपाईँ हामीले चाहिँ के बुझ्नुपर्छ भने उहाँले गर्न खोजेको के हो त उहाँका प्रुफ उहाँका कहानी उहाँका स्टार्टर उहाँका शब्दहरू आयो भने त हामीले यहाँ कसैकी छोरीलाई फसाउन र कसैका छोरालाई उचाल्न आएका होइनौँ हामीलाई के चाहियो भने यो के हो यहाँ त नेता मन्त्री भिआइपीका नाम आउँदैछन् ह भने मैले तपाईँहरूलाई तपाईँहरूले मलाई सोधेर मैले जवाब दिने प्रश्न चाहिँ के हो भने यी नाम चाहिँ किन आउँदैछन् घुम्ने बेलामा घुम्ने तु तपाईँले भन्नुभयो त के आम्मा यहाँ त दिमाग खराब हुन्छ यो दिमागले काम गर्दैन यो सिस्टम ल्यायो कसले सबैभन्दा यो ल्याउने सिस्टमको ल महेश बस्ने डिस्को गए के महेश बस्नेले डिस्को जान मिल्दैन र महेश बस्नेले घुम्न मिल्दैन र ऊ प्रधानमन्त्री महेश बस्नेत भोलि प्रधानमन्त्री भयो भने डिस्कोमा भेट्दा पनि हामीलाई मतलब हुँदैन नि हामीलाई चाहिएको देश बनाउने नेता हो नेता भनेको गायककार हुन्छ क्लब जान्छ डिस्को जान्छ मजा गर्छ फ्यामिली तर हाम्रा देशका नेतालाई घुम्न पाइँदैनन् यिनीहरूले नै यस्तै संविधान बनाए
बाँधो आफूलाई बाँध्ने संविधान खुद यिनीले नै बनाए र आज यिनलाई नै गाह्रो पर्दैछ। महेश बस्नेतलाई गाह्रो परेको छैन, तपाईँको प्रधानमन्त्रीलाई गाह्रो पर्दैछ, तपाईँको गृहमन्त्रीलाई गाह्रो पर्दैछ। भोलि पेटिकोट लगेर ओढाइदिन्छन् त्यहाँ, त्यतिखेर तपाईँ के सोध्नुहुन्छ प्रश्न? भोलि तपाईँलाई ओढाइदिन्छन् के भन्नुहुन्छ भने यो युद्ध कसको भयो त? घरका दाजु र बहिनीको। बुझ्नुभयो तपाईँले यो कुरालाई कसरी अन्त्य गर्ने र यी कुरा कसरी निक्लेका छन् भनेर? तपाईँहरू अलिक कडा कडा प्रश्न ल्याउन् न। महेश बस्नेतको त म यहाँ ल्याइहाल्छु नि, तपाईँहरू सोध्ने नि महेश बस्नेतको मसँग छन्, म तपाईँहरूलाई निकालेर देखाइदिन सक्छु। म तपाईँलाई के भन्दैछु भने यो स्थिति चाहिँ अब के होला त देशमा, पहिला यीतिर जाउँ न। ल तपाईँ महेश बस्नेतैबाट सुरु गर्नु। म सुरु गर्छु। हस्, तपाईँ धेरै दिनपछि आज रिपोर्टर्स कलममा आएर कार्यक्रम गर्नुभयो हजुर, र सबैलाई खबरदारी हिसाबले आइरहेको छु भन्नुभएको छ हजुर हजुर हजुर। अनि महेश बस्नेतको हिसाबले हेर्दा तपाईँले कुन हिसाबले आएर उहाँको प्रमाण ल्याएर आउनु भएको हो? होइन होइन, यस्तो मैले महेश बस्नेत खोया, महेश बस्नेत यहाँ महेश बस्नेतको लागि मात्रै आएको रवि चुडाल, महेश बस्नेतले पठाएको मलाई बोल्नलाई। म यहाँ किन आएको भने तपाईँ अलि ढिलो आउनुभयो, यहाँ सम्पूर्ण भिआइपी र सामाजिक अभियन्ता र पत्रकार दाजुभाइ र पब्लिकको पनि कुरा प्रश्न लिएर आएको छु म। सुन्नु न यता हो, अब सुन्नु, म भोलि सुन्नु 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 एक सेकेन्ड सुन्नु, म महेश बस्नेतका फोटा महेश तपाईँ मलाई सोध्नु न प्रश्न, अनि मैले बचाएँ भने भन्नु। महेश सुन्नु सुन्नु सुन्नु, आफ्नो घरको बाउलाई यति घुसाइदिने मान्छेले महेश बस्नेतलाई बचाउन र महेश बस्नेतले मैले महेश बस्नेतलाई भेटेँ, ओलीजीलाई भेटेँ, प्रचण्डलाई, के म भेट्न पाउँछु कि पाउँदैन? पत्रकार दाजुभाइहरू भेट्न पाउँछु कि पाउँदिन? किन तपाईँहरूले जानु भेट्नु, यो देशको अधिकार माग्न त उनीहरूसँगै जानु पर्यो नि त, यहाँ आएर मात्रै चिच्याएर त भएन। महेश बस्नेत भेट्न जाँदाखेरि म तपाईँहरूलाई बोलाउँछु त किन आउनुहुन्न? मैले भनेको छ, मैले ओलीजीलाई भेट्न जाँदा बोलाएको छ, हर्क साम्पाङलाई भेट्न जा, म कसलाई भेट्न जाने त? निक्लेन भने पनि, निक्लेन भन्ने पत्रकार दाजुभाइहरू, निक्ल्यो भने पनि महेश पौतेनले पठायो, ओली बाले पठाए, खोयाको कसैलाई माई बाई बनाएर आएको होइन रवि रत्न चुडाल भनेको। रवि रत्न चुडाल भनेको देशप्रेमी हो र मेरो अधिकार प्रधानमन्त्रीसँग माग्न निक्लेको दुर्गे पर्से बिचमा ठोकिएको। हजुर, जुन अहिले चलेको छ म बोलिराखेको छु। आज चाहिँ म के को लागि आएको हो भने यो चिज अन्त्य गर्न आएको हो, म यो गरेरै छाड्ने हो, प्रधानमन्त्रीलाई ठाडो चुनौती दिने हो, यहाँबाट गृह मन्त्रालयमा दिने हो। किनभने यहाँ त प्रत्येक हाकिमका आउँछन् भोलि, प्रत्येक भिआइपीका आउँछन्। यो देश कता गुज्रिराखेको छ? हाम्रा छोराछोरी के गर्लान्? मिडिया खोलो उहाँ, मिडिया खोलो हुँ, यो गरौँ त्यो गरौँ, खोया गरौँ त त्यतिखेर किन हालेनन्? गर्ने बित्तिकै किन हाल्दैनन्? दस वर्ष पछाडि आज तपाईँहरूले बङ्जनलाई लगेर हालिदिनु भयो, खेलाडीलाई लगेर हालिदिनु भयो, हिरोलाई हालिदिनु भयो, अर्को इन्द्रणी केस ल्याउनुहुन्छ, फलानो केस ल्याउनुहुन्छ। यी केसै केस, यी के हुन्? यी के हुन् चाहिँ के चिज हुन् र हेर्नुपर्ने हामीले? यो जरुरी छैन, यो चिजलाई अन्त्य गर्न रवि चुडाल आयो। सुन्नु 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 म सुन्नु, यता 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 सुन्नु, यहाँ आएर यसरी तातिएर नबोल्नु। सुन्नु सुन्नु, यहाँ मेरो तपाईँले ल्याइदिनु, अहिले भर्खर छ नि, म तपाईँकै गु खाइदिन्छु। सुन्नु न, हो अब कसरी बस्ने भन्ने कुरामा त म आएको हो त, त्यो प्रश्न गर्नु पर्यो नि त तपाईँहरूले मलाई। तपाईँहरू खालि महेश बस्नेतमा अड्केको छ। महेश बस्नेतका सुन्नु, महेश बस्नेतका काण्ड म भन्छु, सुन्नु यता, म प्रुफ लिएर आएको छु तपाईँहरूलाई। महेश बस्नेतको हजुर हजुर हजुर, मैले कहिले मुख छाडेँ? कुन चाहिँ मिडिया, कुन चाहिँ पत्रकारको अगाडि बसेर मैले मुख छाडेँ भन्नु? मैले अपराधी भने, गधा भने, ए प्रधानमन्त्री मेरो अधिकार देऊ भने, ए मैले के गाली गरेँ? मैले के गाली गरेँ? मेरो देशको संविधानभित्र बसेर मैले मेरो प्रधानमन्त्रीलाई जुत्ताको माला लाउन पाउँछ, मैले मेरो प्रधानमन्त्रीलाई कालो मोसो दल्न पाउँछ, मैले मेरो प्रधानमन्त्रीलाई यो देशबाट हटाउन पाउँछ, यो अधिकार मसँग छ। सुन्नु सुन्नु, तपाईँ मलाई देखाइदिनु कि मुख कहाँ छाडेको छ? दुर्गे पर्सैको मानो चामल खाएर तपाईँले मलाई अगाडि सोध्न मिल्दैन। तपाईँ पहिला नम्बर बुझ्नुहोस् र यो बेजतीको लागि दुर्गे पर्सै जस्ता अभियन्तालाई अन्त गर्नको लागि रवि रत्न चुडालको चिछानी जन्म भएको छ यहाँ। सुन्नु सुन्नु,
सुन्नु दुर्गा परसाईको पनि काण्ड आउँदै छ यहाँ, यो काण्ड निकाल्ने म आउँदै छु अभियान तहरुका सेन्टर जेलमा हुन्छ नि। सुन्नु सामाजिक अभियन्ता भनेर यी जुन निकाल्दै छन् नि पत्रकारका अगाडि बसेर, यी चिजलाई गृह मन्त्रालय र राम्ररी हेरेन भने 15 दिन भित्रमा छ नि, तपाईले याद गर्नु यहाँ सम्पूर्ण भिआइपी र सम्पूर्ण जति पनि तपाई नाम लिनुहुन्छ नि, पूर्व न्यायाधीश, पूर्व प्रधान न्यायाधीश, पूर्व आइजिपी, तपाईका पिउनदेखि हाकिम सम्मका भिडियो आउँछन् त्यतिखेर चाहिँ तपाई के जवाब दिन चाहनुहुन्छ? खोयाको प्लानिङ रहेछ, तपाईँहरूले मलाई दिन्छ, तपाईँहरूले मलाई देखाउँछ, त्यसलाई चिर्छ। सुन्नु सुन्नु, पत्रकार महोदयहरूले देखाउँछ त्यसलाई मैले चिर्छ, संविधानको दायराभित्र बसेर तपाईँहरू किन देखाउँछ? तपाईँहरू बिना अर्थको पत्रकार सम्मेलन गरेर किन लिनुहुन्छ त त्यस्ता त्यस्ता व्यक्तिहरूको जो तपाईँहरूलाई मन पर्दैन? तपाईँहरू किन लिनुहुन्छ त्यस्ता व्यक्तिका? पहिला नम्बर तपाईँहरू भन्नुहोस्, एउटा कुरा भन्नु, तपाईँसँग एक सेकेन्ड मैले दुर्गे भनिन, दुर्गे पर्सेको जस्तो मैले ब्याङ्क लुटिन। सुन्नु ए चुपलाग पत्रकार महोदयहरू है, सुन्नु, दुर्गे पर्सैलाई हामी जेल हाल्दैछौँ, हामी नेपाली जनताले जेल हाल्ने। सुन्नु सुन्नु, नेपाल राष्ट्रिय ब्याङ्कको रुल्समा दुर्गे पर्सै बसेको छैन, उसलाई जेल कानुनले हाल्छ, तपाईँहरू टेन्सन नगर्नु, अब जाँदैछौ। ए एकछिन एकछिन एकछिन, आज यहाँ के को विषय हो? आउँछ दुर्गे पर्सैको पनि, तपाईँहरू नआत्तिनुहोस्। दुर्गे पर्सै भनेको छ नि मेरो कपालको रौँ पनि होइन, बुझ्नुभयो? तपाईँहरूको लागि होला, उसँग पैसा छ, प्लेन टिकट काटिदिन्छ, तपाईँहरूलाई खानुहोस्, मोज गर्नुहोस्, अपराधीका पैसा सिद्ध्याउनुहोस्, त्यो ठुलो कुरा भएन। सुन्नु सुन्नु, हामी यहाँ आज के विषयमा, हामी के विषयमा डिबेट गर्न आएका हौँ, त्यो विषयलाई लिएर हामी उपस्थिति हौँ न। यो दुर्गे पर्से भतुवाको किन कुरा गर्ने हामी? देश होइन, तपाईँहरूले जुन एउटा एकछिन मेरो कुरा बुझेर बोल्नु, तपाईँहरूलाई जुन देखाइराख्नु भएको छ यस्ता चिजहरू, जुन एउटा सामाजिक सञ्जालमा चाहिँ सामाजिक सञ्जालमा तपाईँहरूले देखाइराखेको चिजहरू, एकछिन पखाउनु न, सामाजिक सञ्जालमा देखाइराखेको चिज छ त्यसलाई चाहिँ तपाईँहरूले ओथल कोथल गर्नु न, त्यो के चिज हो? मलाई गर्नु न प्रश्न गर्नु, तर जुनमा रहेर गर्नु न, मैले के निकालेको थिएँ प्रसङ्ग त्यसैमा रहेर गर्नु न। अनि खानुभयो त तपाईँ मेरै घरमा, अब दुर्गा पर्सेसँग मिल्नु, तपाईँको मामा कति उल्लियो हुन्छ, तपाईँ नै भन्नुहुन्छ त। सुन्नु न सुन्नु न, तपाईँ हिजो तपाईँको नाम छ एयरपोर्टमा यार, तपाईँ किन कुरा गर्नुहुन्छ? प्लेन टिकटको नाम छ, तपाईँ अस्ति सुन्नु न, तपाईँ अस्ति हो त्यही त जानु, सुन्नु न जानु, सुन्नु न जानु, तर गुलाम नबन्नु बास। तपाईँले गुलाम सुन्नु न, तपाईँ किन चिच्याउनु हुँदैछ? तपाईँलाई किन पेच पर्यो? यत्रा पत्रकार दाजुभाइ थिए त, तपाईँलाई किन पचेन त्यो कुरा? तपाईँलाई त्यो कुरा पचेन? सुन्नु, तपाईँ हिजो सामाजिक अभियन्ता भएर हिँड्दाखेरि तपाईँ यसरी बोल्नुहुन्न थियो नि? चुप लाग्नुहोस् न, तपाईँ मेरा कुरा यहाँ नसुनिकन 5 मिनट पछाडि आएर एकैचोटि दुर्गे पर्सैको कुरा निकाल्नुहुन्छ भने, त्यो दुर्गे पर्सै सुन्नु, त्यो दुर्गे पर्सैको कुरा गर्नको लागि म यहाँ आएको थिइनँ, जुन प्रसङ्ग मैले निकालेको थिएँ। पहिला तपाईँ सुन्नुहोस् पत्रकार महोदयज्यू, पहिला सुनेर मात्रै बोल्नुहोस्। सुन्नु न म सुन्नु न म आई किन, सबैभन्दा मेरो इन्टरभ्यू ज्यादा लिने भनेको खबर बुलेटिन नि हो, तपाईँ नि हो मेरो लिने। सुन्नुहोस् भने म तपाईँलाई के भन्दैछु भने, तपाईँ अलिक ढिलो आउनुभयो, तपाईँले यहाँ प्रसङ्ग बुझ्नु भएन म के को लागि आएको थिएँ भनेर, तपाईँले एकैचोटि आएर मलाई प्रश्न गर्नुभयो। म चाहिँ केमा आएको थिएँ भने, जुन एउटा तपाईँ पनि बाहुनको छोरा, जुन एउटा यो विकृति चल्दैछ, नेतादेखि खेलाडीदेखि जुन यी दिनका दिन आइराखेका छन्, यी चिजलाई चाहिँ अन्त्य गरौँ भनेर पत्रकार सम्मेलन गर्न हाम्रो रिपोर्टर्स कलममा ऋषिज्यूले बोलाउनु भयो, म त्यो हिसाबमा आएको, आज राजनीतिक होइन। आज चाहिँ जुन तपाईँको अराजनिक भएको छ, त्यो चिजलाई चाहिँ हामी अब कसरी मिलेर अन्त्य गर्ने? तपाईँहरू बाँकी पत्रकार सम्मेलन गर्नुहुन्छ, प्रुफ ल्याएर दिन्छु भन्ने पत्रकार सम्मेलन गर्नुहुन्छ, जुन यी सामाजिक अभियन्तादेखि लिएर पत्रकारदेखि लिएर ठुल्ठुला भिआइपीदेखि लिएर सम्पूर्णका नामहरू आइराखेका छन्, यी के हुन् र गृह मन्त्रालय के हेरेको छ, प्रधानमन्त्री क्वार्टरले सिंहदरबारले के हेरेको छ भन्ने कुरामा चाहिँ
ठाडो यो कुरा चाहिँ त्यहाँ पुर्याउँ भनेर आएका। सुन्नु न आरोप, सुन्नु आरोप तपाईँले मलाई हजार चोटि लाउनुहुन्छ, मैले कहिले आरोप लाउन सक्दैन मीडिया दाजुभाइ है, पत्रकार दाजुभाइ तपाईँहरूले आरोप लाउन सक्दैन। आज यहाँ नेताहरू डलिएका छन्, प्रधानमन्त्री डलिएका छन्, तपाईँसँग कसले सक्छ? मैले तपाईँलाई आरोप लगाएको होइन, जुन सब प्रसङ्गमा म किन सरी भन्ने। सुन्न यता सुन्नु, यस्ता शब्द यस्ता शब्द ननिकाल्नु। तपाईँहरू जुन विषयमा आउनुभएको छ, म एउटा देशप्रेमी, एउटा मानव सामाजिक अभियन्ताले कतिसम्म बोल्नुपर्छ, केसम्म बोल्नुपर्छ र मलाई संविधानले के अधिकार दिएको छ भनेर म खुद एउटा देशप्रेमी सामाजिक अभियन्ताले सोच्नु पर्दाखेरि म चाहिँ के भन्छु भने, अहिलेसम्म मैले जति पनि चिजहरू मेरा मिडिया दाजुभाइहरूका अगाडि आएर, मैले पत्रकार दाजुभाइहरूका अगाडि आएर बोले, त्यो आजसम्म मैले कुनै पनि गल्ती गरेको छैन। मैले जति पनि बोलेको थिएँ, जे पनि बोलेको थिएँ, नेपाली जनताको हक र अधिकार र मेरो नागरिकताले दिएको र मेरो देशको संविधानले दिएको अधिकारमा बसेर बोलेको थिएँ र आज पनि म मेरै संविधानको दायराभित्र बसेर म यो देशमा भएका विकृतिहरू, विसङ्गतहरू र यो देशका भिआइपी, यो देशका प्रधानमन्त्रीदेखि लिएर हाम्रा पिउनदेखि हाकिमसम्मदेखि लिएर सम्पूर्ण नेपाली जनताका सरकारी कार्यालयका निकायहरूले पनि यो आजको विषयलाई धेरै नै एकदम सोचेर बुझेर एकदम यो कुरालाई निर्णय गरेर कमेन्ट पनि गरिदिनु होला, किनभने हाम्रा पनि छोराछोरी छन् र हामी पनि यहीँ छौँ, हामी पनि यही माटोमा उभिएका छौँ, किनभने हामी मानव हौँ, धर्म नि हाम्रो सत्य हो भन्ने कुरा र मेरो एउटै एजेन्डा थियो। म मिडियामा निक्लिँदा मलाई दाजुभाइहरूले निकाल्नु भयो र म एउटै अभियन्तामा निकालेँ कि गणतन्त्रको लोकतन्त्र आइसकेपछि लोकतन्त्रको दुश्मन भनेको भ्रष्टाचार हो, म यसैको विरुद्ध आजसम्म लडिराखेको छु। तर संविधानको दायराभित्र मेरो देशको मुलुकियन र मेरो देशको सुरक्षा निकायभित्रै बसेर बोलेको छु, अरूको जस्तो जथाभावी म बोलेको छैन। मैले 10 रुपियाँ केजी प्याज देऊ प्रधानमन्त्री महोदय भने, मैले मलाई मेरा छोराछोरीहरूलाई सस्तो क्लास गरिदेऊ भने, मेरो लागि अधिकार मागे, म कुनै दिन व्यवस्था बदल्न हिँडिनँ, म कुनै दिन कसैको पर्सनल एट्याकमा हिँडिनँ। त्यो हिसाबले गर्दा आज यो हाम्रो ऋषि धमलाज्यूको यो जुन एउटा पत्रकार सम्मेलन भइरहेको छ प्रेस मिटमा, उहाँले मलाई फोन गरेर, रविजी तपाईँलाई स्वागत छ, तपाईँ जतिखेर पनि आएर बोल्न सक्नुहुन्छ र यो समाज जुन अहिले खेलाडीदेखि गायककारदेखि तपाईँको धर्मगुरुदेखि लिएर यी दुनियाँ वैजात कुराहरू चाहिँ यो फेसबुक खोल्ने बित्तिकै आउँछन् भने, यसको लागि रविजी तपाईँले केही न केही बोल्नुपर्छ भनेर हाम्रो ऋषि धमलाज्यूले मलाई यहाँनिर एउटा निम्तो दिइसकेपछि मैले बोल्ने अधिकार पाएको हो। र सम्पूर्ण पत्रकार दाजुभाइ दिदीबहिनीहरूलाई म के भन्छु भने, सबैभन्दा पहिला म तपाईँहरूतिर जान चाहन्छु, किनभने तपाईँहरू पनि एउटा राज्यको चौथो अङ्ग हो। आज तपाईँहरू हामी जस्ता युवाको पत्रकार हो र तपाईँहरूले कुनै चिजमा डराउनु पर्ने र कुनै चिजमा ब्याकफुट हुनुपर्ने आवश्यकता पनि छैन। तर पत्रकारिताले के गर्छ र पत्रकारले के गर्नुपर्छ भनेर खुद आफूले आफ्नै ठाउँमा उभिएर कसैले तपाईँहरूलाई अम्लो ठडा गर्न नदिकन तपाईँहरू आफ्नो पत्रकारिता निभाउनुहोस्, किनभने देशमा तपाईँहरू पनि बस्नुहुन्छ, देश एकदम नराम्रो स्थितिमा गएको छ, नराम्रो स्थितिमा पुगिसकेको छ। त्यो हिसाबले गर्दाखेरि तपाईँहरूले पनि यो कुरा बुझ्न जरुरी छ र हाम्रा जति यी सामाजिक अभियन्ता भनौँदाहरू, यी सामाजिक अभियन्ताहरूले जुन ल्याएका विकृतिहरू, यी सामाजिक अभियन्ता केलाई भन्छ, त्यो आज पत्रकार मेरा महोदय दाजुभाइहरूले मलाई यो सोध्न जरुरी छ। सामाजिक अभियन्ता भनेको केलाई भन्छ र सामाजिक अभियन्ताले गर्नुपर्ने काम के हो, त्यो कुरा पहिला सामाजिक अभियन्ताले पनि बुझ्न जरुरी छ। र हाम्रा देशमा नेपाली जनताका कर, नेपाली जनताका पैसा, सेलरी खाएर बसेका जति पनि सरकारी ओदामा बसेका भिआइपीदेखि लिएर पिउनदेखि लिएर तपाईँको पूर्व जोसुकै होस् सरकारी ओदामा बसिएका
यी हाम्रा माननीय हुन्, प्रधान न्यायाधीश हुन्, हामीलाई त्यो कुरा मतलब भएन। किनभने ऋषि धमलाको रिपोर्टर क्लब्समा मलाई निम्तो दिएपछि मैले यी कुरा उठाउन जरुरी छ। आज म त्यही विषय लिएर आएको छु र यी भिआइपीहरूले पनि, यी भिआइपी भनाउँदाले पनि एकदम यो कुरालाई उच्च उच्च विचार राखेर अगर यो कुराको तपाईँहरूले सावधान गर्न पाउनु भएन भने तपाईँहरूका शिरमा पेटिकोट पनि ओढाइदिन युवा युवती रेडी हुनेवाला छन्। किनभने त्यतिखेर तपाईँले दोष दिन जनतालाई मिल्दैन, मैले भिआइपीहरूलाई भन्दैछु। किनभने तपाईँहरूले गराएको चिज हो यो, तपाईँहरूको कमजोरीले गर्दा भएको चिज हो यो। किनभने घरमा एउटा गार्जन हुन्छ, त्यो गार्जन आफैमा बिग्रेको छ भने तलकालाई हप्काउन मिल्दैन। त्यो हिसाबले गर्दा म निक्लिँदा र बोल्दाखेरिदेखि म के भन्दैछु भने गणतन्त्र लडेर ल्याएको थियो भने, गणतन्त्रमा लोकतन्त्र आएको छ भने जनताको आवाज र जनताको अधिकार र प्रत्येक नागरिकको अधिकार पाउनु छ भने प्रधानमन्त्री महोदय तपाईँले यी चिजलाई सिध्याउँछु भनेर ती तिनचोटि प्रधानमन्त्री हुँदा झन् उग्र रूप लिँदैछन् भने यो मैले भन्न खोजेको सबैभन्दा पहिला प्रधानमन्त्री महोदय र हाम्रो सुरक्षा निगाहका गृह मन्त्रीज्यूलाई यो कुरा सुन्न जरुरी छ। भोलि भोलि यिनै भिआइपीहरूका पनि यिनै चिजहरू मार्केटमा तपाईँहरूले खिचेर हाल्नुभयो भने यो देश आज कहाँ पुगेको छ? एउटा अभियान त भनौँ त दुर्गे पर्सै एयरपोर्टमा झरेर व्यापारीले सुन बोकेर आउँछन्, चेलीबेटीले भुँडी बोकेर आउँछन् भन्छ, त्यो अभियान त होइन भने यी प्रत्येक अभियन्ताले पनि कान खोलेर सुन्नुपर्छ।